हार्दाखेरि त हेर्नुहोस् कसैले पनि यहाँ राम्रो तरिकाले सपोर्ट गर्नेवाला छैन भने फ्यान्स बाहेक. अनि जित्दाखेरि तपाईँहरूलाई इनाम पनि घोषणा गरिन्छ. अस्ति भर्खर पनि तपाईँहरूलाई 6-6 लाख दिने घोषणा गरिसक्यो गभर्मेन्टले होइन. तर त्योभन्दा अगाडि पनि त तपाईँहरूलाई लिग टूको कन्ट्याक्समा 3 लाख 2 लाख्सको एनाउन्समेन्ट भएको थियो. त्यो पैसा अहिलेसम्म दिएको छैन भन्ने कुरा छ. हजुर, त्यो चाहिँ अझैसम्म चाहिँ पाएको छैन. गभर्मेन्ट काम टाइम त लागिहाल्छ. आई होप सुन सबैलाई चाहिँ त्यो जति अमाउन्ट भन्नुभएको थियो त्यो पाओस्. अनि किनकि क्रिकेटरको लाइफ, क्रिकेटरको भन्दैन, स्पोर्ट्स पर्सनको लाइफ, एथलिटको लाइफ चाहिँ त्यति इजी छैन कि. जसले पनि यो कन्ट्रीलाई रिप्रेजेन्ट गरेको छ त्यसलाई चाहिँ इजी छैन कि कन्ट्रीलाई रिप्रेजेन्ट गर्न अनि त्यो नाम कमाउन. त्यो चाहिँ एकदमै गाह्रो चिज छ. त्यसमा धेरै चिजहरू सेक्रिफाइसहरू गर्नुपर्छ. अनि जेमा पनि एज एथलिट तपाईँले खानादेखि लिएर ट्रेनरदेखि लिएर प्रोटिनदेखि लिएर सबै चिजमा इन्भेस्ट गर्नुपर्छ होइन. अनि सबै चिज आफ्नो आफ्नो घर छोडेर काठमाडौँमा बसिरहेको छ. धेरै चिजहरू छ. अनि मेबी त्यो अमाउन्ट इनफ नहोला, बट कहीँ न कहीँ एउटा एथलिटको लाइफमा चाहिँ ठुलो रोल खेल्छ. आस दिनुहुन्छ भने त्यो आशलाई पुरा गरिदिनुहोस् होइन. आशमा राख्दाखेरि फेरि पछि निराश हुँदाखेरि मैले अघि भने गाह्रो हुन्छ. गाह्रो हुन्छ.